ल अब आज हामी एमोनिया हाम्रो कार्बन डाइअक्साइड एउटा लङ क्वेसन थियो। अब आज हाम्रो एमोनिया अर्को एउटा लङ क्वेसन हो र यो चाहिँ एकदम वान अफ द मोस्ट भेरी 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 मच इम्पोर्टेन्ट च्याप्टर हो यो। यसलाई हामीले यसलाई हामीले NH3 भनेर यसको मोलिकुलर फर्मुला लेख्छौँ यसरी। यो एमोनिया ग्यास कार्बन डाइअक्साइड जत्तिकै हाइली युजफुल ग्यास हो र यो एमोनिया ग्यास पनि हामीले बनाउन पर्छ। यो आफै बन्दैन छ सहिलेसँग चाहिँ। अब कार्बन डाइअक्साइडबाट नेचुरली अलिअलि बन्थ्यो, एमोनिया ग्यास चाहिँ अलिक बन्दैन, मान्छेले नै बनाउनु पर्छ यो चाहिँ। त्यही भएर चाहिँ यो आर्टिफिसियल ग्यास हो भन्नु पऱ्यो एकछिनले। अब एमोनिया ग्यासको बारेमा लेख्दाखेरि चाहिँ यसको अब मोलिकुलर फर्मुला NH3 भयो। अब यसको फ्रिजिङ पोइन्ट हामीसँग -33.4 डिग्री सेल्सियस, -78 डिग्री सेल्सियस। यो कार्बन डाइअक्साइडको पनि यही नै थियो ड्राई आइस हुनको लागि, र एमोनियाको पनि यही नै छ। अनि त्यसपछि गएर चाहिँ बोइलिङ पोइन्ट -33.4 डिग्री सेल्सियस, यो यसको बोइलिङ पोइन्ट हो। र यो पोइन्टभन्दा तल अथवा माथि आएपछि अब -33 भन्दा -32 ठुलो हो, -32 भन्दा -31 ठुलो हो। त्यसले गर्दाखेरि चाहिँ -33 भन्दा ठुलो भ्यालु धेरै टेम्परेचरमा आउने बित्तिकै यो ग्यास फेजमा जान्छ। दिस मिन्स के हो त भने हाम्रो नर्मल रुम टेम्परेचरमा यो ग्यास, यो एमोनिया भन्ने जहिले पनि ग्यास फेजमै मात्रै एक्जिस्ट हुन्छ भन्ने कुरो बुझिन्छ हेर। त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो रुम टेम्परेचर भनेको त 25-26 डिग्री सेल्सियस छ एभरेजमा पनि। अब यो टेम्परेचर भनेको एमोनिया ग्यासको लागि असाध्यै नै बढी हो। त्यसले गर्दाखेरि चाहिँ यो हामी नेचुरली चाहिँ हामीले यसलाई चाहिँ ग्यासेस फेजमा भेटाइन्छ। अब यसको केही जेनरल मेथड्स अफ प्रिपरेसनको बारेमा कुरा गरौँ। जेनरल मेथड अफ प्रिपरेसन अफ एमोनिया ग्यास। फर्स्ट अफ अल के त भन्दाखेरि एमोनियम कार्बोनेट भन्छ। यसलाई एमोनियम कार्बोनेटलाई NH4 CO3 लाई यदि तिमीहरूले हिट गर्दै भने यहाँबाट के आउँछ त भने NH3 प्लस CO2 प्लस H2O निस्किन्छ। अब यो यहाँ चाहिँ जुन यो NH3 छ, यो NH3 भन्ने कम्पोनेन्टले यसलाई चाहिँ जेनरल मेथड अफ प्रिपरेसन अफ एमोनिया बनाइदिन्छ। बट वान द मोस्ट इम्पोर्टेन्ट फ्याक्ट इज यहाँ CO2 पनि निस्किएको छ। अब यो CO2 लाई चाहिँ फेरि किन चाहिँ अब यो CO2 पनि निस्किएपछि त यो मेथड अफ प्रिपरेसनमा CO2 पनि राख्दै भए हुन्थ्यो। किन चाहिँ यसलाई चाहिँ NH3 यानि कि एमोनियाको मात्रै प्रिपरेसन भन्यो त भन्दाखेरि चाहिँ बेसिकली यो CO2 भनेको एकदम थोरै मात्रामा निस्किन्छ। यो रियाक्सनमा चाहिँ CO2 भन्दा धेरै के निस्किन्छ त भन्दाखेरि चाहिँ एमोनिया निस्किन्छ। द्याट इज वाइ यो CO2 भनेको जस्ट एउटा कम्पोजिसन हो, यो वाटरभन्दा पनि थोरै निस्किन्छ यो चाहिँ। त्यसले गर्दा एउटा प्रोडक्ट मात्रै हो, तर यसको बेसिक प्रोडक्ट भनेको यसको चाहिँ के हो त भन्दाखेरि चाहिँ एमोनिया भएको भएर यो रियाक्सनलाई चाहिँ, अब यो रियाक्सनमा कार्बन डाइअक्साइड निस्के पनि यो रियाक्सनलाई चाहिँ हामीले चाहिँ एमोनियाको रियाक्सन भनेर भन्छौँ। यो एउटा जान्न पऱ्यो। अर्को भनेको एमोनियम क्लोराइड, यो साल्ट हो NH4Cl लाई तिमीहरूले चाहिँ कुनै एउटा अल्काली यानि कि बेस KOH भनेको बेससँग रियाक्सन गरिदिने हो भने यसले डबल डिस्प्लेसमेन्ट रियाक्सन होल्ड गर्छ, यानि कि यो K र Cl एक ठाउँमा जान्छ। त्यसले गर्दाखेरि के हुन्छ KCl होइन। त्यसपछि त्यहाँबाट चाहिँ NH3 प्लस के निस्किन्छ त भन्दाखेरि चाहिँ H2O निस्किन्छ। बट इन द केस अफ NH3, यो NH3 लाई हामीले एरो चाहिँ यसरी देखाउँछौँ कि यसरी माथि जान्छ भनेर एरो देखाउँछौँ, यहाँ पनि यसलाई माथि जान्छ भनेर एरो देखाउँछौँ। किन त भन्दाखेरि एमोनिया भनेको चाहिँ हाम्रो नर्मल एयरभन्दा हल्का हुन्छ। हल्का हुने बित्तिकै जब हामीले फर्मड भएको यो एमोनिया अल्टिमेटली के हुन्छ त भन्दाखेरि चाहिँ यो माथि जान्छ। यो माथि जाने भएको भएर यो एरोले के देखाउँछ त भन्दाखेरि चाहिँ यो माथि डिस्प्लेसमेन्ट हुन्छ भनेर देखाउने हो। यो चाहिँ हाम्रो के हो त भने जेनरल मेथड अफ प्रिपरेसनमा पर्छ हेर। अब यसरी चाहिँ हामीले चाहिँ अब मेथड गर्छौँ होइन, यसरी चाहिँ निकाल्छौँ। अब यहाँबाट चाहिँ अब धेरै मात्रामा यहाँ निस्किन्छ, बट के छ त भने यो रियाक्सन गर्नको लागि चाहिँ धेरै नै ठुलो
एकदम महँगो खालको इक्विपमेन्ट्सहरूको युज गर्नुपर्ने हुन्छ। यो नर्मल कस्टमा यो कुराहरू प्रोडक्सन हुँदैन, गाह्रो छ, यो रिस्की फ्याक्टर्सहरू पनि धेरै छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई हामीले ल्याब प्रिपरेसनको रूपमा लिन सक्दैनौँ र ल्याब प्रिपरेसन भनेको त्यस्तो खालको रियाक्सन हुन्छ जुन रियाक्सन एकदम लो कस्टमा आउँछ अनि त्यसपछि त्यहाँबाट चाहिँ एकदम मिनिमम खालको चाहिँ इक्विपमेन्ट्सको इस्तेमाल हुन्छ। त्यस्तो खालको मिनिमम खालको इक्विपमेन्ट्सहरू युज भयो भने त्यस्तो खालको युज भयो भने चिजलाई मात्रै हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ ल्याब प्रिपरेसनको रूपमा लिन्छौँ। र ल्याब प्रिपरेसन गर्दाखेरि कुनै पनि त्यस्तो खालको रिस्की फ्याक्टरहरू हुँदैन, किनकि अब धेरै बच्चाहरू हुन्छ होइन, त्यहाँबाट तलमाथि के भइदिइहाल्यो भने फेरि के हुन्छ त भन्दाखेरि रिस्क हुन्छ भएको कारणले गर्दाखेरि चाहिँ यो रियाक्सनमा चाहिँ धेरै रिस्की कुराहरू छन् र त्यसपछि त्यहाँबाट चाहिँ हाई इक्विपमेन्ट्सहरू युज हुन्छ। त्यो युज हुने भएको कारणले गर्दाखेरि चाहिँ यो रियाक्सनलाई चाहिँ हामीले जेनरल मेथड अफ प्रिपरेसनको रूपमा मात्रै राख्छौँ। बट इन द केस अफ ल्याब प्रिपरेसन, अब आज चाहिँ ल्याब प्रिपरेसन लास्टै इम्पोर्टेन्ट छ, त्यही भएर चाहिँ मैले यो सबै कुरालाई चाहिँ यसलाई हटाएर अब ल्याब प्रिपरेसनको बारेमा मात्रै भन्छु है। जेनरल मेथड अफ प्रिपरेसन यो भयो भने अब ल्याब प्रिपरेसनको लागि चाहिँ अब हामी चाहिँ के गर्छौँ त भने यसको मेन प्रिन्सिपल रियाक्सन के छ भन्दाखेरि ल्याब प्रिपरेसन गराउने बेलामा जहिले पनि प्रिन्सिपल लेख्नुपर्ने हुन्छ। के त भन्दाखेरि चाहिँ तिमीहरूको एमोनियम क्लोराइड है, मेन कुरो एमोनियम क्लोराइड र अनि अर्को चाहिँ स्ल्याक लाइम भन्छौँ होइन, स्ल्याक लाइम अथवा सोडा वाटर यसरी भन्दा हुन्छ। सोडा वाटर अथवा स्ल्याक लाइम भनेर भन्छ भने चाहिँ स्ल्याक्ड लाइम इन रेसियो 2:1। यो एमोनियम क्लोराइड डबल हाल्नु पऱ्यो अनि स्ल्याक लाइम चाहिँ सिङ्गल हाल्नु पऱ्यो। यसको मतलब कस्तो हो त भन्दाखेरि एक भाँडा स्ल्याक लाइम छ भने तिमीले त्यसमा 2 भाँडा चाहिँ के हाल्नु पऱ्यो त भन्दाखेरि चाहिँ यो एमोनियम साल्ट हाल्नु पऱ्यो, एमोनियम क्लोराइड हाल्नु पऱ्यो, यो साल्ट हो। अनि स्ल्याक लाइम भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ क्याल्सियम हाइड्रोक्साइडलाई हामीले स्ल्याक लाइम भन्छौँ। यो मैले पहिले पनि यो भिडियोमा पनि बनाएको छु। यो कुरा चाहिँ CaO भयो भने क्विक लाइम हुन्छ अनि CaOH भोल्टाइज भयो भने स्ल्याक लाइम हुन्छ। यो धेरै फेमस यो के हो त भन्दाखेरि चाहिँ बेस र अल्कालीहरू र यो अल्काली यो चाहिँ यदि तिमीले 2:1 हालेर अनि त्यसपछि त्यहाँबाट चाहिँ हिट गर्नुपर्छ इन हिटेड होइन, इट फर्म्स के त भन्दाखेरि चाहिँ एमोनिया ग्यास बनाउँछ। एमोनिया ग्यास मात्रै बन्दैन, यहाँबाट अरू पनि प्रडक्ट बन्छ, बट द मेन कन्सन्ट्रेसन अफ द प्रडक्ट भनेको के हो त भन्दाखेरि चाहिँ एमोनिया ग्यास हो। यसको द्याट मिन्स हामीले के बुझ्नु पऱ्यो त भन्दाखेरि चाहिँ NH4Cl अघिकै एमोनियम साल्ट अनि प्लस स्ल्याक लाइम भनेको CaOH होल ट्वाइस इज इन द रेसियो अफ 2:1। 2:1 यहाँ 1 लेख्नुपर्छ भन्ने छैन, बट 2:1 को रेसियोमा राख्थ्यो भने ब्यालेन्स गर्न सजिलो हुन्छ भनेर हो। लास्टमा तिमीले ब्यालेन्स गर्ने बेलामा जसरी पनि 2 र 1 को बिचमा कुरा आउँछ। यसले के देखाउँछ त डबल डिस्प्लेसमेन्ट रियाक्सन। यो Clले Clलाई जान्छ, CaCl2 प्लस तिमीहरूको यहाँबाट H2O अनि प्लस अनि NH3 ग्यास निस्किन्छ र मैले त्यसलाई एरो माथि लगाइदिएँ। अब यहाँबाट चाहिँ तिमीहरूले के गर त भन्दाखेरि यो रियाक्सन ब्यालेन्स पनि होला। यो ब्यालेन्स भएको रियाक्सन छ। यहाँबाट चाहिँ क्याल्सियम क्लोराइड यो पनि साल्ट नै हो अनि यो वाटर हो र यो हाम्रो मेन खोजेको रियाक्सन चाहिँ के हो त भन्दाखेरि चाहिँ NH3। यो एमोनिया ग्यास प्रिपरेसन गर्ने बेलामा यो ग्यास प्रिपरेसन गर्नको लागि चाहिँ हामीले यसरी रियाक्सन गरेको। अब यिनीहरू सबै बाई प्रोडक्टहरू भए र यो चाहिँ हाम्रो चाहिँ मेन प्रोडक्टहरू भए। ल अब यसलाई रियाक्सन गर्नको लागि कार्बन डाइअक्साइड जतिको सजिलो छैन हेऱ्यो। अब यो लो कस्ट भए पनि सजिलो भए पनि जेनरल मेथड अफ प्रिपरेसन भन्दा सजिलो त होला, तर कार्बन डाइअक्साइडको प्रिपरेसन हेर्ने हो भने यो एमोनियाको प्रिपरेसन एक असाध्यै गाह्रो छ। हेर यो बुझ्न गाह्रो होइन। यदि हामीले इनकेस हामीसँग यदि एपारेटस छ, सबै कुराहरू छ भने यो कुरो गर्नलाई हामीलाई साह्रै गाह्रो हुन्थ्यो। हेर किन भन्दाखेरि यसमा हामीले हिट लगाउनु पर्ने हुन्छ। हिट लगाउने चिज एकदम रिस्की चिज हो। त्यो एक्सपेरिमेन्ट लगभग असफलै हुन्छ हिट लगाउने चिजमा चाहिँ। अब यो कस्तो खाले हुन्छ त भने यसको ल्याब प्रिपरेसनको बारेमा हेरौँ है त। ल्याब प्रिपरेसन अफ NH3 ल आजको सबैभन्दा इम्पोर्टेन्ट हो यो। अब यसलाई तिमीले चित्र बनाउँदै गए पनि हुन्छ है सकेसम्म।
राम्रो बनाउनु, स्केल पेन्सिल युज गरेर बनाउनु है। अब यसमा हामीले के गर्छौँ भने सबैभन्दा पहिला हार्ड ग्लास टेस्ट ट्युब इस्तेमाल गर्छौँ। यहाँ हार्ड ग्लास टेस्ट ट्युब, हार्ड ग्लास टेस्ट ट्युब हामीले लिन्छौँ यसरी। अनि त्यसपछि त्यहाँबाट हामीले डेलिभरी ट्युब लिन्छौँ। यो हार्ड ग्लास टेस्ट ट्युबलाई चाहिँ हामीले सिल्ड गरिदिन्छौँ यसरी, यसरी सिल्ड गरिदिएको हुन्छौँ हामीले। यो हार्ड ग्लास टेस्ट ट्युब भयो र यो डेलिभरी ट्युब हो। र बजारमा डेलिभरी ट्युब यस्तै खाले आउँछ, फेरि त्यो यस्तै बनाउनु फेरि है, अर्को बनायो भने बिग्रिन्छ फेरि। यस्तै खाले टेस्ट ट्युब बनाउनु यसरी नै डेलिभरी ट्युब। यसलाई स्ट्यान्डबाट होल्ड गरेको हुन्छ, यसलाई स्ट्यान्डको थ्रुबाट, यसरी चाहिँ स्ट्यान्डको थ्रुबाट यसको यसरी चाहिँ होल्ड गराएर राखिन्छ। यसलाई स्ट्यान्डको थ्रुबाट अब यो कहाँसम्म जान्छ भन्ने कुरो यो एउटै प्लेनमा हुनुपर्छ फेरि। त्यही भएर चाहिँ एउटै प्लेन सकेसम्म एउटै प्लेन बनाउनुपर्छ हामीले। ल त्यसो भएर मैले यहाँ एउटै प्लेनमा बनाउँछु यसरी। अब सिधा बनाएँ, यति भएपछि लगभग मेरो एउटै प्लेनमा देखिया छ है। ल अलिकति तल सारेँ मैले एउटै प्लेनमा बनाउनलाई। यो भयो। त्यसपछि गएर चाहिँ अब यहाँ तिमीहरूको यो पार्ट च्याम्बर हुन्छ, यो च्याम्बरबाट माथि, यहाँबाट माथि फेरि अर्को एउटा लाइन टावर हुन्छ। यस्तो परेको लाइन टावर। यो लाइन टावरबाट फेरि यता बाहिरपट्टि ग्यास जार, ग्यास जार राखिएको हुन्छ यसरी। त्यो पनि उल्टोमा इन्भर्टेड ग्यास जार, यसरी चाहिँ इन्भर्टेड। र यसलाई पनि स्ट्यान्डले नै मिलाएर स्ट्यान्डले नै एडजस्ट गरेको हुन्छ। यसलाई पनि स्ट्यान्डले एडजस्ट। यसरी चाहिँ मिलाएर एडजस्ट गरेर यो हाम्रो लाइन टावर हल्का छड्के देखिरहेछ है। तिमीहरूले स्केलले युज गर। र यो लाइन टावरभित्र क्याल्सियम अक्साइड यानि कि CaO राखिएको हुन्छ। यो CaO को पाउडर एक किसिमको पिसेसहरू एकदम स्मल पिसेसमा कार्बन डाइअक्साइड के अरे क्याल्सियम अक्साइड यानि कि क्विक लाइन राखिएको हुन्छ। ठिक छ हैन? यसरी चाहिँ एडजस्ट गरिन्छ यसमा। र यहाँ एउटा बर्नर हुन्छ, यहाँ एउटा यस्तो खालको बर्नर। होइन यो ग्यासबाट सप्लाई भएको हुन्छ, यताबाट पाइपबाट ग्यासबाट गएको हुन्छ अनि यहाँ पाइपबाट सप्लाई गरेको हुन्छ। र यहाँ यो मिक्सचर हुन्छ, यहाँ
यो के को मिक्सचर भन्छ भन्दाखेरि चाहिँ यो NH4Cl NH4Cl प्लस के त भन्दाखेरि CaOH होल ट्वाइस लाई यसरी मिलाएर राखे हुन्छ यसमा यहाँ हैन। अब त्यसपछि त्यहाँबाट चाहिँ यो NH4Cl प्लस यो एमोनियम साल्ट र क्याल्सियम हाइड्रोक्साइड भयो, यो स्ट्यान्ड भयो, यो बर्नर भयो हैन। त्यसपछि गएर चाहिँ यो जुन छ यो ग्लास, यसलाई हामीले हार्ड ग्लास टेस्ट ट्युब भनेर भन्छौँ, हार्ड ग्लास टेस्ट ट्युब। यो डेलिभरी ट्युब एन्ड दिस इज च्याम्बर, यसलाई हामीले च्याम्बर भन्छौँ। यो स्ट्यान्ड भयो, यो स्ट्यान्ड। अनि यो बाहिरपट्टिको भागलाई यसलाई हामीले लाइन टावर भन्छौँ। एन्ड दिस लाइन टावर इज फेसिलिटेड विथ CaO हालेको हुन्छ, द्याट इज वाइ लाइन टावर CaO। अनि त्यसपछि गएर चाहिँ यो चाहिँ हाम्रो के हो त भने ग्यास जार। दिस इज द अरेन्जमेन्ट, द नेसेसरी अरेन्जमेन्ट that has to be done for the preparation of ammonia gas. ल यो प्रिपरेसन यो तिमीहरूले स्ट्रक्चर बनाउनु पर्छ त्यसरी। नाउ अब यहाँ के हुन्छ भन्दाखेरि चाहिँ म भन्दै जान्छु, तिमीहरू हेर्दै जाऊ, सुन्दै जाऊ। के हुन्छ यहाँ भन्दाखेरि चाहिँ तिमीहरूले अब यो NH4Cl र CaOH होल ट्वाइस तिमीहरूले यो हार्ड ग्लास टेस्ट ट्युबमा राखिदिन्छौ। अनि त्यसपछि गएर चाहिँ अब कुरा आउँछ हेर, यहाँ अब धेरै क्वेसन्सहरू हुन्छ। जस्तै हार्ड ग्लास टेस्ट ट्युब यो एकदम महँगो हुन्छ हेर, यो सिटिमिटी ग्लास होइन यो ग्लासमा हामीले हिट गर्नु छ। नर्मल्ली हामीले हामीले देखेको ग्लासमा हिट गऱ्यो भने सिसा पट्टै फुट्छ हेर, त्यसले गर्दाखेरि चाहिँ यहाँ सिसा फुट्नु भएन। त्यसले गर्दा हिट लगाउँदाखेरि पनि सिसा नफुट्ने खाले सिसा चाहियो, त्यसले गर्दा त्यो महँगो सिसा चाहिन्छ। यो हार्ड ग्लास टेस्ट ट्युब एक्सपेन्सिभ हुन्छ हेर, त्यसले गर्दाखेरि चाहिँ यो हार्ड ग्लास टेस्ट ट्युब हार्ड ग्लास टेस्ट ट्युब नै युज गर्नु पर्यो। किन चाहिँ वाइ वी सुड नट युज नर्मल अर्डिनरी ग्लास फर द प्रिपरेसन अफ NH3 भन्यो भने बिकज वी हेभ टु सप्लाई हिट, र सप्लाई हिट गर्ने बेलामा नर्मल ग्लासले हिटलाई के गर्न सक्दैन त भन्दाखेरि चाहिँ रेजिस्ट गर्नै सक्दैन, सहनै सक्दैन, इट विल क्र्याक। त्यसले गर्दाखेरि क्र्याक नहोस् भनेर हार्ड ग्लास टेस्ट ट्युब युज गरिन्छ। अब यो हार्ड ग्लास टेस्ट ट्युब पनि टिल्टेड गरिएको छ। टिल्टेड भनेको छड्के छ, मैले सिधा बनाएन हेर, छड्के बनाएर जस्तो बनाएको छु त्यसरी नै बनाउनु है। यस्तो खालको यसो सिधा यसरी किन बनाइएन त, यसरी सिधा बनायो भए के हुन्थ्यो भन्ने कुरा हुन्छ। अहिले म भन्दै जान्छु। फर्स्ट अफ अल के गर्ने त भने यो एरेन्जमेन्ट यसरी बनाउने। यो एरेन्जमेन्ट बनाइसकेपछि सबैभन्दा पहिलो कुरो आगो लाउनु पऱ्यो। यहाँबाट लेट अस स्टार्ट टु गिभ हिट। यहाँबाट जब हिट सप्लाई हुन्छ, हिट सप्लाई हुने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ वेन हिट इज गिभन देन CaCl2, यो CaCl2 यहीँ बस्छ, कालो भएर बस्छ। त्यो एउटा किसिमको कोइला जस्तै भयो आगो बलिसकेपछिको। यो CaCl2 यहीँ बस्छ। नाउ यो H2O र NH3, यो H2O र NH3 भनेको के हो त भने दुइटै ग्यासेस फेजमा जान्छ। अब H2O भनेको त भित्र आगो लगाइदिएपछि त अब पानी भएर बस्दैन नि त, त्यो पानी त के हुन्छ, इट विल चेन्जेस इन्टु भ्यापर, भ्यापरमा चेन्ज हुन्छ। अनि भ्यापरमा चेन्ज भएपछि यहाँबाट चाहिँ H2O को भ्यापर र त्यसपछि त्यहाँबाट NH3 को भ्यापर दुइटै के हुन्छ त भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ उड्न थाल्छ। अनि उडिसकेपछि यो दुईटा भ्यापर गएर माथिपट्टिको यो ग्लासमा टच गर्छ। यसरी माथिपट्टिको ग्लासमा टच गर्दाखेरि के हुन्छ त भने ग्लास इज ब्याड कन्डक्टर अफ हिट। त्यसले गर्दाखेरि चाहिँ तिमीले तलबाट यहाँबाट आगो लाउँदाखेरि यहाँ हाई टेम्परेचर हुन्छ, तर यही माथिपट्टि चाहिँ फेरि के हुन्छ त भने त्यो चिसो हुन्छ। तलको कम्पेरिजनमा बेसरी चिसो हुने होइन कि तलको कम्पेरिजनमा चिसो हुन्छ। किन त भन्दाखेरि चाहिँ ग्लासले हिट कन्डक्ट गर्न सक्दैन, ब्याड कन्डक्टर हो। त्यसले गर्दा तलपट्टि बेसरी हिट हुन्छ, तर माथिपट्टि के हुन्छ त भन्दाखेरि चाहिँ इट रिमेन्स कोल्ड। त्यसले गर्दा चाहिँ विथ कम्पेयर गरिदियो भने तलसँग कम्पेयर गऱ्यो भने है, त्यसले गर्दा यहाँ माथिपट्टिको सर्फेसमा के हुन्छ त भने ग्लास सर्फेसमा चिसो भइरहेको हुन्छ। चिसो भएपछि के हुन्छ त भने यो H2O र NH3 को प्रिपरेसन, यो NH3 के हुन्छ त भन्दाखेरि चाहिँ यो माथि जान्छ
अनि गइसकेपछि त्यहाँबाट चाहिँ यो डेलिभरी ट्युबबाट पास हुन्छ। अब यो तिमीहरूले यो यहाँ मैले जति मैले कोरिरहेको छु यो कोर्न त पाइँदैन है, किनकि यहाँ देखिँदैन यस्तो कुराहरू त हामीले यहाँबाट। अब यहाँबाट यो डेलिभरी ट्युबमा पास हुँदाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ H2O र NH3 यो के हो त भने एमोनिया र वाटर मिसिएर ग्यास फेजमै देखिन्छ, तर मिसिएर चाहिँ के हुन्छ त भने डेलिभरी ट्युबबाट पास हुन्छ। र यो बेलामा यहाँ के हुन्छ त भने H2O र NH3 प्लस NH3 यो ग्यास फेजमा हुन्छ, किनकि तातो हुन्छ त भर्खर हिट गरेको हुन्छ, हिट गरेको भएर चाहिँ यो दुईटैको एमोनिया भ्यापर र चाहिँ वाटर भ्यापरको जुन कम्बिनेसन छ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ लिक्योर एमोनिया भनेर भन्छौँ। लिक्योर एमोनिया भनेको त्यो एमोनिया कन्टेनिङ वाटर भ्यापर र वाटर के अरे एमोनियाको जुन ग्यास फेजमा जुन कम्बिनेसन हुन्छ त्यो कम्बिनेसनलाई हामीले लिक्योर एमोनिया भनेर भन्छौँ। नत्र नर्मली के हुन्थ्यो भन्दाखेरि चाहिँ अब यदि हिट नभइदिएको भए एमोनिया चाहिँ वाटरसँग रियाक्सन गरेर एमोनियम हाइड्रोक्साइड बन्थ्यो, तर यहाँ वाटर चाहिँ लिक्विडमा छैन, यहाँ वाटर पनि केमा छ भन्दाखेरि चाहिँ भ्यापरमा छ। त्यसले गर्दाखेरि चाहिँ एमोनिया र भ्यापर रियाक्सन भएको हुँदैन, तर मिक्स भएको चाहिँ हुन्छ। यदि त्यसले चिसो भयो भने पछि त्यो एमोनियम हाइड्रोक्साइड हुनेवाला छ है, बट भइसकेको छैन, किनकि दुइटै हिटिङ स्टेजमा छ। त्यसले गर्दाखेरि चाहिँ रियाक्सन भइसकेको हुन्न, तर एमोनिया र वाटर भ्यापरको मिक्सचरलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि चाहिँ लिक्विड एमोनिया भनेर भन्छौँ। यो लिक्विड एमोनिया के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ जान्छ, यसरी च्याम्बरमा पुग्दाखेरि के हुन्छ त भने डेलिभरी ट्युब यहाँ त चिसो हुन्छ, हेर चिसो भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त भने वाटर जति छ त्यो वाटर भ्यापर चाहिँ कन्डेन्सेट भएर केही वाटरहरू यहाँ पनि जम्मा हुन्छ, हेर केही वाटरहरू यहाँ जम्मा हुन्छ। अझै सबै त कन्डेन्सेसन हुँदैन, हेर सबै कन्डेन्सेसन त्यो उतिखेरै हुने हो भने त फेरि के हुन्छ भन्दाखेरि एमोनियासँग रियाक्सन भएर एमोनियम हाइड्रोक्साइड बनाइहाल्छ। फेरि हामीलाई त एमोनिया ग्यास अब्टेन गर्नु छ, त्यही भएर चाहिँ सबै पोर्सन त हुँदैन, तर केही पोर्सन चाहिँ के हुन्छ भने कुनै ड्रपहरू सिङ्गल ड्रप एउटा दुईवटा तिनवटा ड्रपसम्म भए पनि कन्डेन्सेसन भइहालेछ भने त्यो च्याम्बरको तल गएर चाहिँ कन्डेन्सेटेड वाटर यहाँ गएर स्टोर हुन्छ। हेर स्टोर भइसकेपछि अझै पनि अब यो H2O त पुरै त स्टोर के अरे कन्डेन्सेट भएको होइन, केही पोर्सन त अझै पनि NH3सँग मिसिरहेको हुन्छ। अनि यो ग्यास के हुन्छ त भन्दाखेरि चाहिँ यो पार्टबाट माथि जान थाल्छ, किनकि ग्यास त हल्का हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो लाइन टावरबाट छिर्न खोज्छ, हेर। तर यहाँ के हुन्छ त भन्दाखेरि चाहिँ यो सानो प्वालहरू हुन्छ, यसमा जुन प्वालबाट के हुन्छ त भने माथिको यो CaO जुन छ CaOको पिसेसहरू त्यो प्वालबाट तल छिर्दैन, बट ग्यास चाहिँ के हुन्छ त भने तलबाट माथि छिर्न सक्ने हुन्छ, हेर। त्यसले गर्दा यहाँबाट ग्यासहरू त्यहाँबाट चाहिँ लाइन टावरभित्र पास हुन थाल्छ, यसरी पुरै पास हुन थाल्छ। अनि पास हुने बित्तिकै के हुन्छ त भन्दाखेरि चाहिँ CaO नाउ त अब रोल आयो कसको त भन्दाखेरि चाहिँ लाइन टावरको। वाइ लाइन टावर इज युज्ड, अब यो वाइ लाइन टावर इज युज्ड ड्युरिङ द प्रिपरेसन अफ एमोनिया भनेर सोध्ने वान अफ द मोस्ट इम्पोर्टेन्ट क्वेसन भएर। अब यो लाइन टावरभित्र के हुन्छ त भने दिस लाइन टावर इज फेसिलिटेड विथ CaO एन्ड दिस CaO हेल्प्स टु एब्जर्ब द वाटर भ्यापर प्रेजेन्ट इन लिक्विड एमोनिया। लिक्विड एमोनियामा भएको जुन वाटर भ्यापर छ त्यसलाई यसले के गरिदिन्छ त CaOले भन्दाखेरि चाहिँ एब्जर्ब गरिदिन्छ। CaOले एब्जर्ब गरिदिएर के बनाइदिन्छ त भन्दाखेरि चाहिँ CaOले यो H2O को भ्यापरलाई कम्बाइन गरेर CaOH होल ट्वाइस बनिदिन्छ। जुन हेड यहाँ हालेको जुन छ यो फेरि यहाँ पनि यही बन्छ, क्याल्सियम हाइड्रोक्साइड यानि कि स्ल्याक लाइन यही बन्छ। बनिसकेपछि यसले भाँचिदिए सबै वाटर भ्यापर एब्जर्ब गरिदिन्छ। कसरी एब्जर्ब गरिदिन्छ त भने एब्जर्ब गरेर सबैलाई CaOH होल ट्वाइसमा कन्भर्ट गरिदिन्छ। अनि कन्भर्ट गरिदिएपछि के हुन्छ त भन्दाखेरि चाहिँ अब एमोनिया मात्रै फ्री हुन्छ। अनि त्यो एमोनिया चाहिँ यहाँबाट निस्किएर कहाँ जान्छ त भन्दाखेरि चाहिँ माथिपट्टि गएर बस्छ। किन त भन्दाखेरि चाहिँ यो हल्का हुन्छ, हल्का भएपछि के हुन्छ त भन्दाखेरि चाहिँ यहाँ पहिलेदेखि एयर हुन्छ, यहाँ पहिलेदेखि एयर हुन्छ। यो तलबाट एमोनिया आएर के हुन्छ त भने यहाँ बस्छ। अनि यसले चाहिँ यहाँ भएको एयरलाई चाहिँ तल धकाल्छ। एयरलाई चाहिँ यसले के गर्छ त भन्दाखेरि चाहिँ तल धकाल्छ। अनि यहाँ चाहिँ के आएर बस्छ त भन्दाखेरि चाहिँ NH3 आएर बस्छ। अब हेर त्यसो भए इन्भर्टेड ग्यास किन चाहियो त? वाइ डु वी निड टु ह्याभ इन्भर्टेड ग्यास ड्युरिङ द प्रिपरेसन अफ एमोनिया भनेर सोधेको भने इन्भर्टेड ग्यास किन चाहियो त भन्दाखेरि चाहिँ एउटा कुरो के हुन्छ त भन्दाखेरि चाहिँ एमोनिया हल्का हुन्छ होइन, हल्का भएको भएर त्यो माथि जान्छ। उल्टो राख्यो भने त माथि जान्छ, फेरि एउटा उल्टो राख्नुपर्ने भयो। अनि अर्को कुरो के त भन्दाखेरि चाहिँ इट विल कलेक्टेड इन इन्भर्टेड ग्यास जार बाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर।
अर्को कुरो के त भन्दाखेरि चाहिँ एयरलाई चाहिँ के गर्छ त यसले भन्दाखेरि चाहिँ डाउनवर्ड डिस्प्लेस गर्छ। आफू चाहिँ माथि जान्छ र त्यो माथि भएको एयरलाई चाहिँ यसले के गर्छ तल धकाल्छ। तल धकालेको कारणले गर्दाखेरि चाहिँ अब NH3 कसरी चाहिँ कलेक्सन हुन्छ त भन्दाखेरि चाहिँ बाई NH3 अथवा एमोनिया ग्यास इज कलेक्टेड इन इन्भर्टेड ग्यास जार बाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयरलाई चाहिँ डाउनवर्ड डिस्प्लेस गरेर अनि बल्ल के हुन्छ त भन्दाखेरि चाहिँ एमोनिया प्रिपरेसन हुन्छ। इन केस अफ कार्बन डाइअक्साइडमा के हुन्थ्यो सुल्टो खालको के हुन्थ्यो ग्यास जार हुन्थ्यो। किन त भने त्यो हेभी हुन्थ्यो। हेभी भएको कारणले गर्दा ऊ चाहिँ CO2 ग्यास चाहिँ के हुन्थ्यो भाँडाको तल गएर बस्थ्यो अनि तल भएको पहिलाको एयर चाहिँ त्यसले के गरिदिन्थ्यो माथि धकालिदिन्थ्यो त्यसमा चाहिँ। र CO2 इज कलेक्टेड इन ग्यास जार बाई अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर भन्थ्यौँ हामीले त्यहाँ चाहिँ हेर। यो CO2 को केसमा चाहिँ यसरी हुन्थ्यो अनि त्यहाँबाट CO2 यहाँ आएर बस्थ्यो अनि यहाँ भएको एयरलाई चाहिँ यसले के गरिदिन्थ्यो भन्दाखेरि चाहिँ माथि धकालिदिन्छ। त्यसले गर्दाखेरि चाहिँ यिनीहरूको स्टोर हुने कलेक्सन हुने प्रोसेसमा फरक पर्छ है। मैले भन्दैछु यो एमोनिया भनेको चाहिँ के हो त भन्दाखेरि डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर अनि इन केस अफ कार्बन डाइअक्साइड त्यसले चाहिँ अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर। यो तिमीले ख्याल गरेर चाहिँ यसले त्यही भएर चाहिँ एउटा कुरो के भएर त भन्दाखेरि चाहिँ एउटा चाहिँ एमोनिया ग्यास हलुका भएर एन्ड एनदर रिजन भनेको के त भने एमोनिया इज कलेक्टेड इन ग्यास जार बाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर। द्याट इज वाइ वी निड टु ह्याभ वाट इन्भर्टेड ग्यास जार ड्युरिङ द प्रिपरेसन अफ एमोनिया। यसरी चाहिँ कुरो बुझ्नु तिमीहरूले। अब यहाँ मैले एरो बनाइरहेको छु यस्तो जुन यो डटेड लाइनहरू बनाइरहेको छु तिमीले देखिरहेको छ होला। यो बनाउन पाइँदैन किनकि इट इज इन्भिजिबल टु आवर आइज। यो इन्भिजिबल हुन्छ। मैले केही पनि बनाउँदिनँ हेर। मैले के गर्छु भने जति बनाएको छु मैले सर्टकै मेट्छु। यो तिमीलाई बुझाउनलाई मात्रै गराएको। यहाँबाट तिमीले रियाक्सन गर्यो यहाँबाट हिट गर्ने बित्तिकै यो तीनवटा प्रोडक्ट निस्किन्छ। यो तीनवटा प्रोडक्टमध्ये CaCl2 यहीँ टाँसेर बस्छ। बट H2O र NH3 भनेको ग्यास हो। दिस ग्यास पासेस थ्रु डेलिभरी ट्युब होइन। दिस ग्यास पासेस थ्रु डेलिभरी ट्युब एन्ड द मिक्सचर अफ वाटर भ्यापर एन्ड एमोनिया ग्यास इज नन एज लिक्विड एमोनिया एन्ड दिस लिक्विड एमोनिया पासेस थ्रु डेलिभरी ट्युब एन्ड फाइनली रिचेस टु द च्याम्बर। च्याम्बरसम्म आइपुग्दाखेरि सम पोर्सन अफ वाटर भ्यापर कन्डेन्सेट इन्टु वाटर ड्रपलेट र त्यो वाटर ड्रपलेट रिमेन इनसाइड द च्याम्बर अनि रेस्ट अफ द H2O and rest of the liquid ammonia passes through lime tower and this lime tower helps to absorb the remaining portion of what H2O भनेको वाटर भ्यापरको केही रिमेनिङ पोर्सन यसले एब्जर्ब गरिदिन्छ अनि एब्जर्ब गरिदिएपछि के गरिदिन्छ त भन्दाखेरि चाहिँ एउटा फ्रेस एकदम प्योर के गरिदिन्छ त भने एमोनिया ग्यास विल बी कलेक्टेड इनसाइड द इन्भर्टेड ग्यास जार। अब यहाँ चाहिँ के छ त भन्दाखेरि अब हामीले यसरी केही पनि लेख्दैनौँ। यसलाई हामीले यसरी एरो देखाएर हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ एमोनिया ग्यास भनेर भन्छौँ। यसरी एमोनिया ग्यास छ यहाँ भनेर भन्छौँ। अब यो छ कि छैन भन्ने कुरो त आफ्नो ठाउँमा छ तर हाम्रो आँखाले चाहिँ देखिन्न। द्याट इज वाइ त्यहाँ तिमीले कुनै पनि खालको त्यस्तो खालको आइकन नोटिफिकेसनहरू त्यो केही पनि नराख्नु। यहाँ के कार्ड नगर्नु। के त्यो गऱ्यो भने फेरि कार्ड दिन्छ हेर। यो चाहिँ त्यही भएर मैले सबै कुरो मैले मेट्दैछु। यो चाहिँ यो कुनै पनि यस्तो खालको यो डटेड लाइनहरू यता गएको उता गएको भनेर मैले बुझाउँदाखेरि बनाएको हो। तिमीहरूले चाहिँ बनाउने होइन है त। यो डेलिभरी ट्युबमा चाहिँ लिक्विड एमोनिया पास हुन्छ होइन र यसमा चाहिँ H2O एब्जर्ब हुन्छ र यसमा चाहिँ के हुन्छ त भने प्योर एमोनिया ग्यास हुन्छ। ठिक छ नि यो। ल अब आउँछ कुरो के त भन्दाखेरि चाहिँ नाउ हाउ टु फाइन्ड आउट। अब यो इन्भर्टेड ग्यास जारमा अब कसरी चाहिँ अब चाहिँ NH3 ग्यास कलेक्सन भयो भनेर भनिएको छौँ अब होइन। त्यहाँदेखि अब एमोनिया ग्यास इज कलेक्टेड इन दिस इन्भर्टेड ग्यास जार। अब यो हाम्रो आँखाले देख्दैन कसरी थाहा पाउने त भन्दाखेरि चाहिँ अब देयर आर सम टेस्ट केही टेस्टहरू छन्। त्यो टेस्टहरू हामीले गर्नुपर्ने हुन्छ। अब यो पहिलो टेस्ट के त भन्दाखेरि चाहिँ अब मैले यो माथिको प्रिन्सिपल कार्ड हेरेँ। माथिपट्टिको केही टेस्टहरू हामीले गर्नुपर्ने हुन्छ। अब टेस्टहरू के हो त भन्दाखेरि चाहिँ अब टेस्ट अफ NH3 एमोनियालाई टेस्ट कसरी गर्ने त भन्दाखेरि चाहिँ एउटा कुरो वेट रेड लिटमसले चाहिँ के गरिदिन्छ त भन्दाखेरि चाहिँ ब्लू कलरमा चेन्ज गरिदिन्छ। हेर तिमीले के गर्नु पऱ्यो त भने एउटा रेड कलरको लिटमस पेपर ल्याउनु पऱ्यो। त्यसलाई पानीमा भिजाउनु पऱ्यो। पानीमा भिजाइसकेपछि अनि त्यसपछि त्यहाँबाट त्यो के भयो भने वेट भयो भिज्यो अनि त्यसलाई लगेर चाहिँ यसलाई हटाएर ग्यास जारलाई यसरी लैहाल्यो। यो ग्यास जार सुड्डो बनाउनै हुन्न। फेरि हेर ग्यास जार सुड्डो बनाउन हुँदैन। सुड्डो बनाएर पनि उनीहरू जान्छ। यसलाई इन्भर्टेडै बनाएर यो इन्भर्टेडलाई यसरी चाहिँ इन्भर्टेडै बनाएर चाहिँ
अनि त्यहाँबाट तलबाट चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ यो रेड लिथस पेपरलाई चाहिँ लगेर चाहिँ छुवाइदियो भने भित्र छुवाइदियो भने इट चेन्जेस इन्टु ब्लू कलर। यसको मतलब के बुझ्यौ त यहाँबाट भन्दाखेरि चाहिँ एमोनिया ग्यास चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ बेसिक नेचरको हुँदो रहेछ, यो हल्का तितो टाइपको हुँदो रहेछ। अब एसिडिक कार्बन डाइअक्साइडको के हुन्थ्यो एसिडिक नेचरको थियो, त्यसले चाहिँ ब्लूलाई रेड गराउँथ्यो भने यसले चाहिँ के गर्छ त भने रेडलाई केमा चेन्ज गर्छ त भन्दाखेरि चाहिँ ब्लू कलरमा चेन्ज गर्छ होइन। अर्को भनेको पन्जेन्ट स्मेल। यो पन्जेन्ट स्मेल भनेको यस्तो कडा गनाउँछ, ठ्वास्स गनाउने, ठ्याक्कै पादेको जस्तो गनाउँछ। हेर यसरी भन्दा ठिक हुन्छ। यो बनाएपछि जब तिमीहरूको NH3 यानि कि एमोनिया ग्यास भन्छ, यो ठ्याक्कै तिमीहरूको कसैले पाद्यो भन्ने जस्तो बनाइदिन्छ, एउटा पन्जेन्ट स्मेल डेभलप हुन्छ। हेर त्यसले गर्दाखेरि यो पनि एउटा थाहा हुन्छ किन तर तिमीहरूले यो HCl भएको के अरे यो एमोनिया भएको ठाउँमा चाहिँ यो एमोनिया भएको ठाउँमा तिमीहरूले HCl हालिदियो भने हाइड्रोक्लोरिक एसिड हालिदियो भने यसले के बनाउँछ त भन्दाखेरि चाहिँ NH4Cl बनाउँछ। यो व्हाइट कलरको हुन्छ, व्हाइट कलरको एउटा व्हाइट कलरको एउटा सोल्युसन बन्छ। हेर यो बन्ने के व्हाइट कलरको एउटा सब्सटेन्स बन्छ। यो सब्सटेन्स बन्यो भने पनि हामीलाई के थाहा हुन्छ त भने यो बिकरमा के छ एमोनिया नै छ भन्ने कुरो थाहा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब टेस्ट कसरी गर्ने त भन्दाखेरि एउटा रेड लिथस पेपर ल्याउने, ब्लूमा चेन्ज गऱ्यो भने द्याट इज वाट त्यसो भए यसमा के रहेछ एमोनिया ग्यास रहेछ भनेर थाहा भयो। किन त गनाउनु पऱ्यो कि सुँगेर नि थाहा हुन्छ। सुँग्न गएर भाँडामा सुँग्न जाने होइन कि बाहिरै आउँछ अलिअलि, सुँगेर चाहिँ गनाएको जस्तो फिल भयो भने त्यो भयो के रहेछ त यहाँ भन्दाखेरि चाहिँ एमोनिया ग्यास छ भन्ने थाहा हुने भयो। कि नत्र चाहिँ यो जारमा चाहिँ तिमीले HCl हालिदियो भने त्यसले सेतो खालको सब्सटेन्सहरू निस्किन्छ, त्यहाँबाट सेतो खालको सब्सटेन्स निस्क्यो भने यहाँभित्र के छ त भन्दाखेरि चाहिँ एमोनिया ग्यास छ भन्ने थाहा हुन्छ। ठिक छ नि यो। अब यहाँ धेरै प्रिकजनहरू छ, त्यो प्रिकजन प्रत्येक प्रिकजनको एक एकवटा के अरे क्वेसन पनि छ क्या। सबैभन्दा पहिला प्रिकजनमा के हो त भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट प्रिकजन भनेको युनिफर्म हिट सप्लाई। एकदम युनिफर्म हिट सप्लाई गर्नु पऱ्यो भनेको अर्थ वात्तै बढाइदिनु भएन, आगो बिस्तारै लाउनु पर्ने हुन्छ। यो एकदम कम्प्लेक्स ल्याब प्रिपरेसन हो, CO2 जस्तो सजिलो छैन है। बिस्तारै हिट लगाउनु पऱ्यो, बिस्तारै हिट बढाउँदै लगेर अनि कन्सटेन्टमा लगाएर राख्नुपर्छ। झ्याप्पै हिट बढाइदियो अथवा झ्याप्पै हिट घटाइदियो भने यो सिसा हो फुट्न सक्छ। हेर फुट्यो भने एक्सपेरिमेन्ट के हुन्छ त्यसपछि फेल भयो। द्याट इज वाइ युनिफर्म हिट सुड बी गिभन। जाँचमा सोध्नु सक्छ वाइ युनिफर्म हिट सुड बी गिभन वाइल प्रिपेरेसन अफ NH3 भनेर सोध्यो भने के त भन्दाखेरि चाहिँ टु प्रिभेन्ट फ्रम क्र्याकिङ अफ हार्ड ग्लास टेस्ट ट्युब। अर्को कुरो नम्बर सेकेन्ड युनिफर्म एउटा हिट हो, अर्को हार्ड ग्लास टेस्ट ट्युब। अर्को कुरो हार्ड ग्लास टेस्ट ट्युब किन चाहियो त भन्दाखेरि हिट गर्न पर्ने हुन्छ। त्यो हिटलाई विथस्ट्यान्ड गर्नको लागि त्यो हिटलाई चाहिँ त्यसले चाहिँ सहन पर्ने हुन्छ, थाम्न पर्ने हुन्छ, रेजिस्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हार्ड ग्लास टेस्ट ट्युब चाहिन्छ। त्यो पनि के त भन्दाखेरि टिल्टेड अथवा इन्क्लाइन्ड। त्यो पनि के छ त भने इन्क्लाइन्डमा छ, यसरी चाहिँ छड्के बनाएर राखिएको छ। यसलाई छड्के किन बनाइएको त भन्दाखेरि चाहिँ यदि सिधा भयो भने यस्तो भयो भने यहाँबाट निस्केको जुन वाटर भ्यापर छ यहाँ गएर कन्डेन्सेसन हुन्छ क्या। अनि कन्डेन्सेसन भएर त्यो ड्रप बनेर फेरि यहीँ झऱ्यो भने के हुन्छ त फेरि भन्दाखेरि चाहिँ तातो सिसामा चिसो पानी हाल्यो भने पट्टै फुट्छ फेरि। त्यही भएर चाहिँ यसरी छड्केर राख्यो भने के हुन्छ त भने यदि वाटर कन्डेन्सेट भइहाल्यो भने पनि यहाँबाट तैरिएर गएर यहाँबाट जान्छ भनेर हो कि। जस्ताको छाना पनि भिरालो बनाएको हुन्छ नि, जस्ताको छाना किन भिरालो बनाउँछ त भने त्यो पानीहरू तैरेर साइडबाट जाओस् भनेर बनाएको। त्यस्तै गरेर चाहिँ यो पनि के हुन्छ त भन्दाखेरि यसलाई चाहिँ छड्के बनाइदियो भने यहाँबाट बनेको जुन फर्म भएको H2O भ्यापर कन्डेन्सेट भइहालेर ड्रप बनिहालेछ भने डेलिभरी ट्युबबाट चाहिँ च्याम्बरमा गएर स्टोर होस् भनेर चाहिँ तैर्याउनको लागि चाहिँ यसलाई चाहिँ के गरेको त भन्दाखेरि चाहिँ टिल्टेड गराएर राखिएको। यदि टिल्टेड गराएर राखिएन भने के हुन्छ त भन्दाखेरि चाहिँ त्यो माथिको ड्रप तलपट्टि पर्छ अनि त्यसपछि त्यहाँबाट चाहिँ ग्लास क्र्याक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ टु प्रिभेन्ट फ्रम क्र्याकिङ अफ हार्ड ग्लास टेस्ट ट्युब, हार्ड ग्लास टेस्ट ट्युब इज गेट मेड इन्क्लाइन्ड। यसलाई इन्क्लाइन्ड बनाएर राखेको हुन्छ। डेलिभरी ट्युब यस्तै बनाउनु है, बजारमा यस्तै खाले पाइन्छ, त्यही भएर यस्तै खाले बनाउनु। त्यहाँ यसरी यहाँ गएको अनि अलिकति भाँचिएर यता गएको देखिन्छ, यस्तै बनाउनु। त्यसपछि गएर चाहिँ अब वाइ लाइम टावर इज युज भनेर सोध्छ। लाइम टावर इज युज टु एब्जर्ब द वाटर भ्यापर फ्रम लिक्विड एमोनिया।
लिक्विड एमोनियाबाट चाहिँ वाटर भाइपर एब्जर्ब गर्नको लागि लाइन टावर युज गरिन्छ। वाइ ग्यास जार इज मेड इन्भर्टेड भन्यो भने बिकज के त भन्दाखेरि चाहिँ एयर के अरे एमोनिया ग्यास इज लाइटर देन एयर एन्ड इट कलेक्ट्स इन द ग्यास जार बाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ के त भन्दाखेरि चाहिँ एयर। यसको भनेको डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर। यो कसरी चाहिँ NH3 कसरी कलेक्सन हुन्छ त भन्दाखेरि बाई डाउनवर्ड डिस्प्लेसमेन्ट अफ एयर। एयरलाई डिस्प्लेसमेन्ट डाउनवर्ड गरेर गर्छ। अनि अर्को कुरो के हुनु पऱ्यो त भने ग्यास जार चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ ड्राई हुनु पऱ्यो। फेरि यो ग्यास जार पानीले भिजेको हुनु भएन, त्यहाँ एउटा सिङ्गल ड्रपलेट अफ वाटर मात्रै छ भने पनि काम पुग्यो। फेरि हेर किन त भन्दाखेरि यत्रो लाइन टावरले जति त्यो ग्यास वाटर भ्यापरलाई एब्जर्ब गरेर चाहिँ काम गरेको थियो प्योर एमोनिया निकाल्नलाई, यदि तिमीहरूको यहाँ कुनै एउटा ड्रप मात्रै एउटा वाटर रहेछ भने फेरि त्यहाँ भएको जुन यो एमोनिया गएर वाटर ड्रपलेटसँग रियाक्सन गर्छ। रियाक्सन गरेर फेरि के भन्छ त भन्दाखेरि चाहिँ एमोनियम हाइड्रोक्साइड भन्छ। फेरि यो एमोनियम हाइड्रोक्साइडको खेल कस्तो छ भन्दाखेरि चाहिँ यो यस्तो भयो क्या। अब एमोनिया होइन यो NH3 भयो, अनि NH3 यदि यहाँ कुनै एउटा सिङ्गल ड्रप अफ वाटर भयो भने के हुन्छ त भन्दाखेरि चाहिँ NH4OH बनिदिन्छ। यो NH4OH भनेको अल्काली हो, त्यसले गर्दाखेरि ग्यास चाहिने हो हामीलाई अल्काली बनिदियो भने के हुन्छ त भन्दाखेरि चाहिँ एमोनिया ग्यासको प्रिपरेसन गर्नै सकिँदैन है त। ल अब एमोनिया ग्यास हामीलाई किन चाहियो त? यस्तो पाराले बनाएर एमोनिया ग्यास हामीलाई कहाँनिर युज हुन्छ त भन्दाखेरि चाहिँ एमोनिया ग्यास इज युज्ड फर बेसिकली इट इज युज इन रेफ्रिजरेटर। यो फ्रिजहरूमा कुलिङ डिभाइसेसहरूमा चाहिँ एमोनिया हाइली युज हुन्छ। अर्को भनेको प्रिन्टिङ इङ्क, यो तिमीहरूको चाहिँ यो फोटोकपी मेसिनहरूमा जुन इङ्कहरू हालेको हुन्छ त्यो इङ्कहरूको बनाउनु पऱ्यो भने पनि एमोनिया ग्यास युज हुन्छ। अनि अर्को कुरो एमोनिया चाहिँ कार्बन डाइअक्साइडसँग रियाक्सन गऱ्यो भने युरिया पनि बनाउँछ, यानि कि फर्टिलाइजर। त्यसले गर्दाखेरि चाहिँ फर्टिलाइजर बनाउन पनि हेल्प गर्छ। अर्को कुरो चाहिँ यो एमोनियालाई हामीले नाइट्रिक एसिड बनाउन पनि मिल्छ, HNO3 होइन। यो एमोनिया ग्यासबाटै के हुन्छ त भने नाइट्रिक एसिड पनि बन्छ। एसिड बनाउन पऱ्यो भने त्यसपछि रेफ्रिजरेटरमा बेसिक फ्युलको लागि, त्यसपछि त्यहाँबाट प्रिन्टिङ इङ्क बनाउनको लागि, अनि त्यसपछि त्यहाँबाट चाहिँ गएर चाहिँ बेसिकली फर्टिलाइजर बनाउनको लागि चाहिँ एमोनिया ग्यास हाइली युज हुन्छ। ठिक छ अहिले हो। ल अब आजको लागि यति नै गरौँ र म भोलिको दिनमा तिमीहरूलाई मैले यो एमोनियाको बारेमा सबै सोध्छु फेरि। ल यो चाहिँ तिमीहरूले कम्प्लिट बनाउनु। ल अहिले तिमीहरूलाई यति नै।